कुनै पनि व्यक्तिलाई अपराध गर्ने छुट छैन के, चाहे त्यो धर्मको नाममा होस्, राजनीतिक आडको नाममा होस्, कुनै पनि नाममा कसैलाई पनि अपराध गर्ने छुट छैन। र धर्मगुरु भन्दैमा हामीले माफी दिनुपर्छ, धर्मगुरु भन्दैमा हामीले भगवान बनाउनु पर्छ भन्ने भ्रमबाट चाहिँ बाहिर निस्किनुपर्छ। राम्रा व्यक्तिहरूलाई फसाइएको छ भन्छ नि, कति फसाइएको भन्ने कुरा, राम्रो व्यक्तिको के भविष्य छैन या राम्रो व्यक्ति यो देशमा टिक्न नपाउने हो, तपाईँहरू जस्ता व्यक्तिले जेलमा हालिहाल्ने हो, के हो यो खालको भाषा? र उहाँका अन्धभक्तहरूले पनि आँखा खोल्न जरुरी छ। एउटा धर्मगुरु जस्तो मान्छेले त्यत्रो करोडौँ पैसा कहाँबाट आउँछ? ऊ त जोगी बन्नलाई हिँडेको मान्छे हो नि त, हो भेटी हो, भेटी स्वरूप चढाएको पैसा हो भनिरहेछ नि त। गलत नभइकन उसलाई कसैले आरोप लगाउँदैमा त्यो आरोप पुष्टि हुँदैन पनि होइन। तर धर्मगुरुका विरुद्ध त विभिन्न प्रमाणहरू भेटिएका छन् नि त, ऊ दोषी हुन् कि होइनन् भनेर भोलि अदालतले बोल्ला होइन। उहाँले योभन्दा अगाडि पनि एउटा विदेशी नागरिकलाई बलात्कार गरेको हो भनेर त्यतिखेर पनि एउटा विदेशी नागरिक रुँदै बाहिर मिडियामा निस्केकी थिइन्। त्यो धर्मगुरुको कारणले गर्दाखेरि मेरो छोराछोरीहरू गायब भएका हुन्। कसैले पनि कसैलाई फसाएर हुने चिज पनि होइन। 2075 सालमा जब गङ्गा मायासँग भेट भयो त्यसपछि चाहिँ यो व्यक्ति अपराधी नै रहेछ भन्ने कुरा त्यतिखेर पुष्टि भएको कुरा हो के। उहाँले गल्ती नगरेको भएदेखि किन दुनियाँभरका समर्थक लगाएर मान्छेहरूलाई धम्काउन लगाउने, शारीरिक रूपमा हमला गर्ने? सही भएको भएदेखि त मान्छेले भन्दै गर्छन् जे गरोस् गरोस् म अदालत जान्छु भनेर उहाँ जान सक्नुहुन्थ्यो होला नि त। बुद्धको पथमा हिँडेका व्यक्तिहरूले रियाक्सन गराउने, प्रतिकार जनाउने, अथवा त्यो खालको भनौँ न जुन खालको अहिले आरोप लागिरहेछ त्यो काम त गर्नै सक्दैनन् भनेका छन् क्या। देशको राम्रो व्यक्तिहरू साँच्चैकै टिक्न पाउँदैनन् भन्ने उदाहरणको रूपमा यो घटना लिन सकिन्छ कि सकिँदैन? पहिला पनि मान्छेहरूले अपराध नगर्ने होइनन्, अपराधहरू घट्थे तर अपराधहरू बाहिर आउँदैनथे। तर अहिले सामाजिक सञ्जाल छ, त्यो भएको कारणले गर्दाखेरि अपराधहरू घट्ने बित्तिकै अपराधहरू बाहिर आउँछन्। पावर छ, पैसा छ, त्यो व्यक्ति चाहिँ सजिलै छुट्न सक्छ है। कानुन नमान्नु पर्ने वा कानुन थाहा छैन भन्ने कसैलाई पनि छुट छैन। मलाई कानुन थाहा थिएन त्यो भएर मैले यस्तो गरेँ भन्ने त छुट छँदै नै छैन। फसाएको हो भनेदेखि त त्यो कुरा त अदालतले फैसला गर्ला, उहाँ निर्दोष हुनुहुन्छ भनेदेखि त केही एभिडेन्सै छैन भने यत्तिकै कसलाई थुन्न पाइन्छ र? उहाँ गलत भएको कारणले गर्दाखेरि त आक्रमण भयो नि त। जस्मिनजी स्वागत छ यहाँलाई। धन्यवाद। ल हामी पछिल्लो समयको केही विषयवस्तु जुन चाहिँ धर्मगुरुको एउटा पक्राउ भएको विषयवस्तु छ, निकै धेरै टिक्का टिप्पणीहरू पनि भएको छ। विशेष गरी तपाईँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, अब विभिन्न किसिमका चाहिँ समस्याहरू, विभिन्न किसिमका चाहिँ विषयमा आफ्ना केही धारणाहरू पनि राखिरहनु भएको हुन्छ। यहाँले चाहिँ यो विषयलाई, धर्मगुरुको पक्राउको विषयलाई कसरी लिनु भएको छ, यहाँबाट सुरु गरौँ न। सुरुमा त यो धर्मगुरुको विषय अहिलेदेखि होइन, 2075 सालदेखि मलाई यो विषयमा थाहा छ होइन। किन भन्दा उहाँ जो पीडित हुनुहुन्थ्यो गङ्गा माया भन्ने, उहाँसँग भेट पनि भएको 2075 सालमा। उहाँसँग मेरो धेरै पटक त होइन, दुई पटकसम्म उहाँसँग भेट भएको छ। त्यतिखेर हामीले प्रेस मिट गरेर यो घटना सुरुमा सार्वजनिक गरेको नै हामीले हो, खास भन्ने हो भने धर्मगुरुको चाहिँ यस्तो यस्तो भइरहेको छ भनेर। त्यतिखेर यो घटना सार्वजनिक गरिसकेपछि उहाँहरूले पटक पटक धम्काउनेदेखि लिएर शारीरिक रूपमा हमला गर्नेदेखि लिएर त्यतिखेर थुप्रै घटनाहरू पनि घटे। त्यो हुँदाखेरि म आज एकदमै खुसी छु यस्ता अपराधीलाई चाहिँ प्रहरीले बल्ल बल्ल समातेको छ भन्दा देख्दाखेरि चाहिँ मलाई खुसी लागिरहेछ। धर्मगुरु अपराधी हुन् तपाईँको नजरमा? हजुर, किन भन्दा कोही धर्मगुरु भन्दा पनि कुनै पनि व्यक्तिलाई अपराध गर्ने छुट छैन के, चाहे त्यो धर्मको नाममा होस्, राजनीतिक आडको नाममा होस्, कुनै पनि नाममा कसैलाई पनि अपराध गर्ने छुट छैन। र धर्मगुरु भन्दैमा हामीले माफी दिनुपर्छ, धर्मगुरु भन्दैमा हामीले भगवान बनाउनुपर्छ भन्ने भ्रमबाट चाहिँ बाहिर निस्किनुपर्छ। र उहाँका अन्धभक्तहरूले पनि आँखा खोल्न जरुरी छ। किन भन्दाखेरि उहाँ एउटा धर्मगुरु जस्तो मान्छेले त्यत्रो करोडौँ पैसा कहाँबाट आउँछ? ऊ त जोगी हिँडेको मान्छे हो नि त, भेटी स्वरूप चढाएको पैसा होला ल, त्यो कुरा पनि मैले मान्दिएँ। तर भेटी स्वरूप चढाएका पैसा उहाँले दान गर्न सक्नुहुन्थ्यो होइन, उहाँले आफैसँग राख्नु पछाडिको कारण के त? उहाँ पनि दलाल जस्तै देखिनु भयो नि त यो हुँदाखेरि त। यो सबै चिजहरू देखिरहँदा उहाँ कतै न कतै अथवा उहाँ साँच्चै हिरासतमा लानुपर्ने पात्रै हो भन्ने यहाँको भनाइ हो? उहाँ हिरासतमा लग्नुपर्ने पात्रै हो भन्ने मेरो भनाइ हो। किन भन्दाखेरि अलरेडी धेरै कुराहरू आइसकेका छन्। उहाँले योभन्दा अगाडि पनि एउटा विदेशी नागरिकलाई बलात्कार गरेको हो भनेर त्यतिखेर पनि एउटा विदेशी नागरिक रुँदै बाहिर मिडियामा निस्केकी थिइन्। त्यो कुरा तपाईँहरूलाई पनि थाहा छ होइन। त्यसपछि पनि उहाँहरूको परिवार जो उहाँहरूले धेरै मान्छेहरू गायब पनि बनाउनु भएको छ, अहिले ती परिवारहरू मेरो
छोरा छोरीहरू कहाँ छन्, तिनीहरू भेटिन्छन् कि बा अहिले पनि खोजी गरिदिनु पर्यो भनेर विभिन्न पत्र पत्रिकामा न्युजहरू प्रकाशन भइरहेको मैले देखि पनि रहेको छु र केही परिवारहरूसँग मेरो पर्सनली आफै पनि कुरा भयो र कुरा भइरहँदाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि त्यो धर्मगुरुको कारणले गर्दाखेरि मेरो छोराछोरीहरू गायब भएका हुन्, मैले त्यो चाहिँ कसले देखिन्छ भनेर उहाँहरूले सोधिरहनु भएको। तर यो बीचमा हिरासतमा रहनुभएका धर्मगुरु लिटिल बुद्ध रामबाज बमजनले के भन्नुभएको छ भने यो सबै कुराहरू मलाई थाहा छैन, मेरो आश्रममा को आए को गए म सबैको कुराहरू मलाई थाहा हुँदैन, यो मलाई यी सबै कुराहरू मलाई केही थाहा छैन, यो आरोप हो, मलाई फसाउन गरिएको षड्यन्त्र हो भनेका छन्। र बाहिर पनि त्यही किसिमको एउटा चर्चा हुन थालेको छ, एउटा लिटिल बुद्धको नामले चिनिएको व्यक्ति जो देश विदेशमा पनि चर्चा थियो, यो चर्चा देख्न नसकेर सामाजिक अभियान त लगायत केही पात्रहरूले यो फसाएका हुन् भनेका छन्। के हो यो कसैले पनि कसैलाई फसाएर हुने चिज पनि होइन, होइन सुरुमा त कोही व्यक्ति गलत नभइकन उसलाई कसैले आरोप लगाउँदैमा त्यो आरोप पुष्टि हुँदैन पनि होइन, किन भन्दाखेरि केही न केही आधार त हुनु पर्यो नि त उसलाई आरोप लगाउनको लागि त। भोलि ज्यास्मिन ओझाले चाहिँ करोडौँ पैसा खाँदै हिँडेकी छ मान्छेको भनेर भन्देलान् मलाई आरोप लगाउलान्, तर त्यो आरोप पुष्टि गर्नको लागि उनीहरूसँग प्रमाण त हुनु पर्यो, तर धर्मगुरुका विरुद्ध त विभिन्न प्रमाणहरू भेटिएका छन् नि त। त्यो त अदालत सेकेन्डरी कुरा त त्यो त अदालतले गर्ने फैसला हो कि उसलाई ऊ दोषी हुन् कि होइन भनेर भोलि अदालतले बोल्ला होइन, त्यो कुरा इजलासले बताउला ऊ के कारणले गर्दाखेरि दोषी हुन् भनेर। तर यी सबै बाहिर आइरहेका प्रमाणहरू र 2075 सालदेखि मैले चिनिरहेको त्योभन्दा अगाडि ओहो यस्तो राम्रो मान्छे लिटल बुद्ध रहेछ भनेर मैले पनि सम्मान गर्थेँ, तर 2075 सालमा जब गङ्गा मायासँग भेट भयो त्यसपछि चाहिँ यो व्यक्ति अपराधी नै रहेछ भन्ने कुरा त्यतिखेर पुष्टि भएको कुरा हो कि। यदि उहाँ अपराधी नभएको भएदेखि उहाँले गल्ती नगरेको भएदेखि किन दुनियाँभरका समर्थक लगाएर मान्छेहरूलाई धम्काउन लगाउने, शारीरिक रूपमा हमला गर्ने, होइन यदि उहाँ सही भएको भएदेखि त मान्छेले भन्दै गर्छन् जे गरोस् गरोस् म अदालत जान्छु भनेर उहाँ जान सक्नुहुन्थ्यो होला नि त। उहाँ किन आजसम्म आफै मेरो चरित्र हत्या गरेको हो भनेर उहाँ आफै पनि अदालत जान सक्नुहुन्थ्यो नि त। बुद्धको पथमा हिँडेका व्यक्तिहरूले रियाक्सन गराउने, प्रतिकार जनाउने अथवा त्यो खालको भनौँ न जुन खालको अहिले आरोप लागिरहेछ त्यो काम त गर्नै सक्दैनन् भनेका छन् क्या। त्यस्तो गर्नै नसक्ने भन्ने कुरा होइन, यो चाहिँ एकदमै भ्रम हो, यी सबै भ्रम फैलाउन खोजेको हो होइन। त्यस्ता किसिमका व्यक्तिहरूलाई बचाउनका लागि मान्छेहरूले विभिन्न षड्यन्त्र गरेर भ्रम फैलाउन खोजेका हुन्। कोही पनि भ्रममा नपर्नु हुन म उहाँहरू सबैलाई अपिल गर्न चाहन्छु। देश चिनाउने, देशलाई राम्रो देश विदेशमा चिनाएका व्यक्तिहरू यति बेला प्रहरीको हिरासतमा पर्नुपर्ने, विभिन्न किसिमका लाञ्छनाहरू लाउनु पर्ने खालको यो समस्त परिस्थिति देशमा छ भन्छन् है कतिपयले। यसलाई साँच्चैकै यहाँले कसरी हेर्नुभएको छ? देशको राम्रो व्यक्तिहरू साँच्चैकै टिक्न पाउँदैनन् भन्ने उदाहरणको रूपमा यो घटना लिन सकिन्छ कि सकिँदैन? अझ त्यो खालकै घटना नेपालमा घटिरहेको छ भन्ने यहाँलाई लाग्छ कि लाग्दैन? के यस्तो हो, पछिल्लो समय के भयो भन्दाखेरि हामीसँग सामाजिक सञ्जाल छ होइन, त्यो भएको कारणले गर्दाखेरि कुनै पनि घटनाहरू घटिहाल्यो भने छिट्टै प्रतिक्रिया जनाउने गरेका छन् मान्छेहरूले होइन। अनि प्रतिक्रिया जनाइसकेपछि विभिन्न किसिमका व्यक्तिहरूको फरक फरक किसिमका टिप्पणीहरू आउँछन्, त्यस कारणले गर्दाखेरि त्यो घटना अझ ठुलो हुन पुग्छ। तर कस्तो भयो भन्दाखेरि पहिला पनि मान्छेहरूले अपराध नगर्ने होइनन्, अपराधहरू घट्थे तर अपराधहरू बाहिर आउँदैनथे, तर अहिले सामाजिक सञ्जाल छ त्यो भएको कारणले गर्दाखेरि अपराधहरू घट्ने बित्तिकै अपराधहरू बाहिर आउँछन्। कोही पनि व्यक्तिले पावरको आडमा, पैसाको आडमा वा भनौँ आफू पावरफुल भएको आधारमा चाहिँ उसलाई अपराध गर्ने छुट छैन। आइ यो सबै किन भइरहेको छ जस्तो मलाई लाग्छ भन्दाखेरि पछिल्लो समय कस्तो परिस्थिति बनाइदियो भनेदेखि हाम्रो देशमा जो कुनै व्यक्तिहरू जसको चाहिँ पावर छ, पैसा छ, त्यो व्यक्ति चाहिँ सजिलै छुट्न सक्छ है। त्यस कारणले गर्दा हामीलाई कसैले पनि छुन सक्दैन यदि हामी पावरफुल छौँ भनेदेखि भन्ने उहाँहरूलाई भ्रम भयो। त्यो भ्रम भएको कारणले गर्दाखेरि नै ती पावरफुल व्यक्तिहरूले आफ्नो पावरको मिसयुज गरेर अरू व्यक्तिहरूलाई पनि मिसयुज गर्न थाले। त्यस कारणले गर्दाखेरि तिनीहरूको घटना अझ धेरै बाहिर आइरहेको हो जस्तो मलाई लाग्छ। अरूको पनि नआउने होइन, आउँछन्, तर अरू व्यक्तिहरू राम्रा व्यक्तिहरूलाई फसाइएको छ भन्छ के कति फसाइएको भन्ने कुरा। राम्रो व्यक्तिको के भविष्य छैन यहाँ? राम्रो व्यक्ति यो देशमा टिक्न नपाउने हो, तपाईँहरू जस्ता व्यक्तिले जेल हालिहाल्ने हो, के हो यो खालको भाष्य क्रिएट? यस्तो हो तपाईँहरू जस्तो व्यक्ति छ भनेर रूपमा आउने व्यक्तिहरूकै काम हो यो भन्छ के कति पहिले? तपाईँ नै होला, तपाईँ जस्तै खालको काम गर्ने व्यक्तिको कारण हो यस्तो हो। त्यस्तो होइन, त्यो तपाईँहरूको एकदमै भ्रम हो त्यो कुरा चाहिँ होइन। सबैले जनताले होइन, त्यो यो उहाँहरूको पनि भ्रम हो यो। किन भन्दाखेरि यो
देश में कसैलाई पनि कानून नमान्नु पर्ने वा कानून थाहा छैन भन्ने कसैलाई पनि छुट छैन। हामीले के पढ्दै आएको छौं भन्दाखेरि कानूनको अनभिज्ञता क्षम्य हुँदैन भनेर पढेको छौं। त हुँदाखेरि मलाई कानून थाहा थिएन त्यो भएर मैले यस्तो गरे भन्ने त छुट छदै नै छैन, त्यो छुट दिनै पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अहिले जसरी पनि तपाईँले फसाउनु भयो भन्नुभयो होइन, फसाएको हो भनेदेखि त त्यो कुरा त अदालतले फैसला गर्ला, उहाँ निर्दोष हुनुहुन्छ भनेदेखि त अदालतमा त एभिडेन्सहरू हेरिन्छ होइन, उहाँहरूको पक्षका वकिलहरूले बहस पनि गर्नुहुन्छ उहाँहरूको तर्फबाट, उहाँले राख्न नचाहेका उहाँले राख्न नमिल्ने कुराहरू उहाँले राख्न नसक्ने कुराहरू उहाँले आफ्नो आफूले जो कानुनको रूपमा उहाँले सहायता लिनुभएको छ उहाँको सहायताको हिसाबले उहाँले उहाँको तर्फबाट कुराहरू त राखिदिनुहुन्छ नि त अदालतमा त वकिलले त्यो कुरा अधिवक्ताहरूले त्यो कुराहरू राखिरहँदाखेरि यी सबै तर्कहरू सुनिसकेपछि एउटा न्यायाधीशले फैसला गर्ने हो होइन। कोही व्यक्ति केही एभिडेन्सै छैन भने यतिकै कसलाई थुन्न पाइन्छ र कसैलाई पनि थुन्न पाइँदैन। के चर्चा हुन थालेको छ भने अधिवक्ता अथवा वरिष्ठ अधिवक्ताहरू पनि भनौँ अथवा विभिन्न व्यक्तित्वहरू जसले समाजमा विश्लेषण गरेका चिजहरूलाई जनताले झ्याप्पै पत्ताउँथे ती व्यक्तिहरूले के भन्न थालेका छन् भने यो धर्मगुरुको पक्राउको सन्दर्भ भनेको चाहिँ के हो भने नेपालमा बौद्ध धर्म भनेको नेपालमै उत्पत्ति भएको धर्म हो जसलाई मास्नको लागि बाह्य धर्मको लागि बाह्य धर्मलाई भित्राउनको लागि चाहिँ यो आक्रमण गरेको होसम्म भनेका छन् क्या। कतिको सत्य कुरा हो यो, यसलाई कसरी बुझ्ने भन्नुहोस् त? यो यस्ता भ्रमहरू हामीले फैलाउनु पनि हुँदैन र तपाईँहरू जस्ता मिडिया कर्मीहरूले त झन् यस्ता भ्रमहरू फैलिन दिनु पनि हुँदैन। किन भन्दाखेरि जसको हातमा माइक र क्यामेरा छ उहाँको कारणले गर्दाखेरि समाजमा अझ धेरै कुराहरू बाहिर निस्किने हो नि त तपाईँहरू होइन। यस्ता भ्रमहरू हामीले फैलिन दिनु हुँदैन होइन, यी भ्रमहरूलाई हामीले चिर्नका लागि रोक्नका लागि बरु के गर्नुपर्छ त्यो कुराहरू हामीले गर्नुपर्छ र विभिन्न मिडियाहरूले पनि उहाँका विरुद्ध के प्रमाणहरू छन् ती प्रमाणहरू सार्वजनिक गरि नै रहेका छन्। हाम्रो पनि अपेक्षा के हो भन्दाखेरि धर्मगुरु भनेपछि राम्रो भइदिए हुन्थ्यो, उहाँको विरुद्ध आरोपहरू नलागे हुन्थ्यो वा लागेका आरोपहरू झुटो भइदिए हुन्थ्यो भने हाम्रो पनि एक्सपेक्टेसन छ। तर देशी विदेशी शक्ति लाएर यो तर ती इभिडेन्सहरू हेरिरहँदाखेरि र म आफैमाथि पनि जब उहाँको विरुद्ध न्युजहरू बाहिर निस्के भएका आक्रमणहरू देखिरहँदाखेरि चाहिँ यो उहाँ यो सही नै भएको भएदेखि सायद आक्रमण हुँदैन थियो होला, उहाँ गलत भएको कारणले गर्दाखेरि त आक्रमण भयो नि त भन्ने कुरा त हामीलाई भयो नि त। त्यो भएको कारणले गर्दाखेरि उहाँका समर्थकहरू पनि संयमित भइदिनु पर्यो, उहाँका अनुयायीहरूले पनि उहाँका विरुद्ध बोलिरहेका व्यक्तिहरूलाई गएर आक्रमण गर्ने उहाँहरूलाई धम्काउने फोन गरेर गाली गलौज गर्ने यो त गर्न भएन नि त। यो कुरा उहाँहरूले सकेसम्म छिटो यो कुराहरू चाहिँ उहाँले पनि सम्झाउनु पर्यो जस्तो मलाई लाग्छ। अन्तिममा छौँ, अब यतिखेर यो विषय अदालतमा प्रवेश भइसकेको छ, यद्यपि कतिपय बाहिर आएका कुराहरूले गर्दा यसमा पनि सत्य तथ्य आउँदैन कि भन्ने किसिमको एउटा मान्छेमा त्यो खालको भ्रम पनि छ। अब यहाँले के भन्न चाहनुहुन्छ यो विषयलाई जोडेर कि साँच्चीकै अब जसरी पीडित व्यक्तिले आफ्नो भनाइ राखिरहेको छ र पीडक भन्ने व्यक्तिले फरक आफ्नो धारणाहरू राखेको छ, तिनका समर्थकको कुराहरू अर्कै बेग्लै किसिमको आएको छ, यसले गर्दा घटनालाई अथवा यो परिस्थितिलाई नै कतै तोडमोड हुने हो कि भन्ने पनि एउटा आशंका व्यक्त गरिरहेका छन्। के भन्न चाहनुहुन्छ यो विषयमा न्यायको निमित्त? उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा होइन, सुरुमा त अहिले अब धर्मगुरु पक्राउ परिसक्नु भएको छ र यो मुद्दा अहिले सर्लाही जिल्लाको अदालतमा प्रवेश पनि गरिसकेको छ। मुद्दा एउटा यो आम नागरिकको चासोको विषय पनि हो, किन भन्दाखेरि एउटा धर्मगुरुमाथि नै यस्ता किसिमका आरोप प्रत्यारोपहरू लागिरहँदाखेरि चाहिँ उहाँहरू नै ए धर्मको नाममा यस्तो गर्ने हो भनेदेखि त अरू व्यक्तिहरू त झन् कस्तो होला भनेर म्यासेज पनि गइरहेको छ। त्यो हुँदाखेरि उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अदालतमा मुद्दा प्रवेश गरिसकेको भएको कारणले गर्दाखेरि एभिडेन्सको आधारमा र जसले उहाँको विरुद्ध जाहेरी दिएको छ ती जाहेरीहरूका आधारमा नै अदालतले फैसला गर्ने हो। हामी अदालतको फैसलाको पर्खाइ गरौँ, अदालतको फैसला केही नआउनुभन्दा अगाडि नै हामीले विभिन्न किसिमका टिकट टिप्पणी गर्नु वा विश्लेषण गर्नु यो चाहिँ खासै उपयुक्त विषय हो जस्तो मलाई लाग्दैन भन्न चाहन्छु। हस्, तपाईँलाई पनि धन्यवाद।